भन्ने शब्द छ नेपालीमा बनाउनु भन्ने धेरै मिल्छ यो शब्द। अब परमेश्वरले स्त्रीलाई चाहिँ फेसन गरेर बनाउनु भयो। त्यसकारण दाजुहरूले दिदीबहिनी राम्रै छन्, परमेश्वरले फेसन गरेर बनाउनु भयो। परमेश्वरले आदमलाई पहिला बनाउनु भयो कि हवालाई बनाउनु भयो? किन परमेश्वरले आदमलाई पहिला बनाउनु भयो भने नि पहिला हावा बनिएको भए चाहिँ के हुन्थ्यो अरे भन्ने भन्दाखेरि चाहिँ पहिला हावा बनेर पछि आदम बनाएको भए चाहिँ यसो हुन्थ्यो अरे, हावाले भन्ने प्रभु यो अलिक मिलेन कि काट्नुहोस् न यस्तो बनाइदिनुहोस् न भन्ने। आदमलाई बनाउँदै गर्दा हावाले परमेश्वरलाई पुरा सिकाउँथ्यो अरे कि, त्यही कारण परमेश्वरले आदमलाई पहिला बनाएको। यो चाहिँ बाइबलमा छैन है, फेरि नखोज्नु रमाइलो लगाइ मात्रै हुन्छ। परमेश्वरले मानिसको कर्मध्येबाट एउटा निकाल्नु, यसकारण प्रभुको दास यसो भन्नुहुन्छ परमेश्वरले स्त्रीलाई टाउकोको हड्डीबाट बनाउनु भएन ताकि स्त्रीले पुरुषलाई टाउकोमा टेकोस्, र परमेश्वरले मानिसको खुट्टाको हड्डीबाट बनाउनु भएन ताकि मानिसले आफ्नो पत्नीलाई खुट्टा मुनि टेकोस्। परमेश्वरले करणको हड्डीबाट बनाउनु भयो जुन चाहिँ मुटुको नजिकबाट छ, यसकारण माया गर्नको लागि हावा बनाउनु भयो। यसकारण तपाईँको श्रीमती चाहिँ मुटुको नजिकबाट करण त मुटुको नजिक हुन्छ नि, त्यहाँबाट बनाउनु भएको। यसको माया गर्नको लागि टेक्नको लागि होइन खुट्टा मुनि। त्यसकारण त्यो अचम्मको परमेश्वरको सृजना, परमेश्वरले हावालाई बनाउनु भयो र परमेश्वरले बनाउनु भएको स्त्रीलाई 22 पद अन्तिममा लेखेको छ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भए मानिस कहाँ ल्याउनु भयो। अब स्त्रीलाई बनाउनु भएपछि उहाँले के गर्नुभयो त मानिस कहाँ ल्याउनु भयो। अब आदमको अगाडि परमेश्वरले बनाएर ल्याउनु छ। परमेश्वर यसो भन्नु भएन आदम तेरो लागि मैले श्रीमती बनाएँ अब खोज केटा भन्नु भएन। परमेश्वरले हावालाई लुकाएर खोज्नु लाउनु भएन, तर परमेश्वर स्वयंले हावालाई लिएर आदम कहाँ आउनुहुन्छ। तपाईँले कल्पना गर्नुहोस् अदनको बगैँचामा परमेश्वरले आफूले बनाउनु भएको छोरीलाई परमेश्वर स्वयंले मानिससँग विवाह गरिदिनु हुँदैछ। सृष्टिको पहिलो विवाह परमेश्वर आफैले गरिदिनु भयो। त्यो बेला जन्तीहरू थिएनन् किनकि परमेश्वर र मानिसको बिचमा विवाह सुरु भएको थियो। उहाँ आफै गवाई हुनुहुन्थ्यो। उहाँले आफ्नो छोरीको विदा गर्नुभएको त्यो दृश्य हामी अदनको बगैँचामा पाउँदछौँ। अहिले मण्डलीहरूमा चाहिँ हामी देख्दैछौँ प्राय विवाह हुँदाखेरि चाहिँ पहिला को आउँछ, केटा आउँछ केटी आउँछ अगाडि? पूर्वीमा को आउनुहुन्छ? केटा आउँछ। है तपाईँको जब केटी आउँछ भने चाहिँ अलिकति अचम्मको कि पहिला केटी आउँछ नि होइन, दुलहालाई अगाडि बोलाइन्छ, साथीसँग दुलहा अगाडि आएपछि त्यसपछि दुलही आउँदा चाहिँ सबैजना उठ्छन्। अनि दुलहीलाई कसले लिएर आउँछ? प्राय बुवाले लिएर आउनुहुन्छ। बुवा छैन भने कि काकाले, काका हुनुहुने दाजुले लिएर आउनुपर्छ। तपाईँले याद गर्नुहुन्छ त्यो मलाई लाग्छ त्यो चलन जो मण्डलीले सुरु गरेको छ त्यो चाहिँ उत्पत्तिको 2 अध्यायको 22 पद अनुसार जहाँ परमेश्वरले पनि पिता भएर आफूले बनाएको छोरीको विवाह गरिदिनु, किनकि परमेश्वर आफैले हावालाई लिएर आउनुभयो। त्यो मण्डलीमा त्यो एउटा चलन छ जब दुलहीलाई बुवाले लिएर आउनुहुन्छ अनि दुलहाको अगाडि ल्याएर दुलहाको हातमा दुलहीको हात राखिदिएर बुवा फर्काउनुहुन्छ। त्यो एउटा चिन्ह जो उत्पत्ति 2 को 22 अनुसार चाहिँ हाम्रो मण्डलीमा अभ्यास गरेको एउटा चित्रण हामी हेर्दैछौँ। त्यो राम्रो लाग्छ मलाई बुवाले आफ्नो छोरीलाई विदा गरेको। के कस्तो लाग्छ? राम्रो लाग्दैन? मलाई साह्रै राम्रो लाग्छ बुवाले विदा गरेको छ। किनकि परमेश्वर स्वयंले पिता बनेर आफ्नो छोरी हावाको बिहा गरिदिनु त्यो दिन अदनको बगैँचामा। अनि त्यो एउटा मार्मिक दृश्य हामीले अदनको बगैँचामा देख्दछौँ। अनि त्यस पछाडि 23 पद अनि मानिसले भने यो 23 पद चाहिँ कवितामा लेखेको गीत हो। यो चाहिँ बाइबलमा हामीले मन परे पनि कतिलाई गीत कविता मन परे पनि नपरे पनि बाइबलको 1/3 बाइबल चाहिँ कवितामा लेखिएको छ, कवितात्मक शैलीमा। अहिलेको पुस्तक भन सङ्ग्रह, श्रेष्ठ गीत, उपदेशहरू, प्रस्थानको थुप्रै खण्डहरू त्यो चाहिँ कवितामा लेखिएको। यो प्रकाशित वाक्यको धेरै खण्डहरू चाहिँ कवितामा लेखिएको छ। त्यसको हामीले चाहे पनि नचाहे पनि बाइबल चाहिँ एउटा साहित्यभित्र परमेश्वरले कवितात्मक शैलीलाई पनि परमेश्वरले जेन्द्रा भन्छ त्यो साहित्यिक विधाभित्र परमेश्वरले कवितालाई पनि चुन्नुहुन्छ। अनि आदमले चाहिँ हावालाई देखेर बाइबल लेखेको पहिलो गीत चाहिँ पहिलो कविता चाहिँ यही नै हो। आदमले हावालाई देखेर गीत पो कवितामा बनायो। एकजना भाइले भर्खर प्रेम हुँदाखेरि कविता लेखेर बनाउँछ। अब दाजुभाइ
बिहा गरेर पनि कविता लेख्नु भएको छैन भने लेख्दै गर्नुहोस्। अस्ति एउटा विवाहको सेमिनारमा श्रीमानले एकदम राम्रो कविता लेखेर सुनाउनु भएछ। तपाईँले आफ्नो श्रीमतीको लागि पनि कविता कोर्नुहोस्। यहाँलाई आग्रह गर्न चाहन्छु, 2-4 लाइन त आउँछ नि, कोरेर भएन भने चोरेर हो पनि पढाउँछ। चोरेर भन्दै श्रेष्ठ गीतमा हेरेर पठायो हुन्छ नि त लेखेर। एकदम राम्रो है। कोही बेला वैवाहिक जीवन राम्रो बनाउनको लागि के गर्नुपर्छ भन्छ। कविता पनि लेखेर श्रीमतीलाई पठाउनु न राम्रो हुन्छ। अनि त्यो अस्ति हाम्रो एकजना डक्टर चितवनको हार्ट सर्जन उहाँ पनि आउनुभएको थियो म्यारेज सेमिनारमा। अनि उहाँलाई मैले भने तपाईँले श्रीमतीको लागि कविता त लेख्नुपर्छ भने चाहिँ उहाँले कविता लेख्नु साह्रो मन पऱ्यो उहाँको कविता। लोड सेडिङ हुँदाखेरि पनि तिमी मेरो बत्ती हो भनेर लोड सेडिङ हुँदाखेरि श्रीमतीले हेरेर छलला हुन्छ, राम्रै लाग्छ। साह्रो रोमान्टिक कविता। म त हार्ट सर्जन चितवनको उहाँ एमडीको सबभन्दा बेस्ट हार्ट सर्जन हुनुहुन्छ, विश्वासी हुन्छ। खुसी लाग्यो। उहाँलाई कविताले पनि काम गर्छ। आदमले आफ्नो पत्नीको लागि कविता लेख्दछ। के लेख्यो भन्नुहोस् त, तिमी त मेरो हार्टको हार्ट, मेरो मासुको मासु हो। यो चाहिँ हिब्रू राइम हुन्छ, जहिले अगाडिबाट सुरु हुन्छ। नेपालीको चाहिँ पछाडि हुन्छ, गया भया जोड्छौँ नि होइन, त्यो चाहिँ राइम पछाडि आउँछ। तर हिब्रूको चाहिँ जहिले अगाडिबाट सुरु हुन्छ। अब यो हिब्रू चाहिँ अङ्ग्रेजीहरूले अनुवादित भएर नेपालीमा आइपुग्दाखेरि यसको राइमहरू चाहिँ सबै नमिलेर त्यत्तिकै यत्रतत्र भएर गएको छ। तर हिब्रूमा चाहिँ एकदम मिलेर गएको छ। त्यो आदमले भन्छ तिमी त मेरो हाडको हाड, मेरो मासुको मासु हो, तिमीलाई स्त्री भनिँदैछ, तिमी पुरुषबाट निकालेकी हो। आदमले हवालाई देख्ने बित्तिकै कविता पो गायो। यसका राम्रो छ कविता, श्रीमतीको लागि कविता लेख्नु। दाजुभाइहरू, तपाईँले श्रीमतीको लागि चिठी पनि लेखेर पठाउनु राम्रो हुन्छ। चिठी लेख्नुहोस्, टाइप गर्नुहोस्, पठाउनुहोस्। त्यो चाहिँ एकदम ऐतिहासिक हुन्छ। मैले पठाएको कतिवटा चिठीहरू छ मेरो श्रीमतीले राख्नु भएको छ, खुसी लाग्छ। कतिवटा चाहिँ पत्रहरूले काम गर्छ। बिहाभन्दा अगाडि मात्रै चिठी लेख्नुपर्छ भन्ने होइन, बिहा गरेर निरन्तर चिठी लेखिरहनु भएको छ। कविताहरू लेख्नु राम्रो कुरा हो। अनि आदमले पनि पहिलोचोटि आफ्नो श्रीमतीलाई लेख्दा उनी एउटा गीत उलेर आउँछ। त्यो कवितामा उनले त्यसरी लेख्दछन्। त्यस पछाडि चाहिँ 24 पदमा यसरी लेखेको छ, यसकारण मानिसले आफ्नो आमाबाउलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। अब यो चाहिँ बडो महत्त्वपूर्ण। बिहा गरेपछि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुवैजनाले चाहिँ जब विवाह गर्छन् आफ्नो आमाबाउलाई छोडेर, यहाँ कसले छोड्दैछ आमाबाउलाई, केटाले कि केटीले? केटाले है, मानिसले भनेको छ नि, मानिस भनेको। यसकारण मानिसले आमाबाउलाई छोडेर पत्नीसँग मिलिरहन्छ भने चाहिँ कसले छोडेछ घर? दुवै श्रीमानले घर छोडिरहने है। कसको लागि अरे? पत्नीसँग हुनको लागि। हिब्रूमा चाहिँ यसको अर्थ के भन्दा चाहिँ आमाबाउलाईसँग अलग भएर श्रीमतीको पछि दौडिरहन्छ भन्ने अर्थ। बडो अचम्मको कुरा हो। यसकारण दाजुभाइ हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब हामीले विवाह गर्छौँ हामीले आमाबाउलाई छोडेर पत्नीसँग मिलिरहन्छ। अङ्ग्रेजीमा दे लिभ देयर प्यारेन्ट्स and they stay together अथवा सँगै रहन्छन् भने चाहिँ कतिवटा अनुवाद अहिलेको नयाँ अनुवादमा चाहिँ ग्लू टुगेदर भन्छ। ग्लू भनेको गम हो। गमले जोड्ने काम गर्छ, छोड्ने काम गर्छ, टाँस्ने काम गर्छ हैन। गमले चाहिँ टाँस्ने काम गर्छ, टाँसेको छुटाउँदैन, गमले टाँस्ने काम गर्छ। आमाबाउलाई चाहिँ छोड्छ अरे, श्रीमतीसँग चाहिँ टाँसिरहन्छ भने। अब हेर्नुहोस् बिब्लिकल म्यारेज, बाइबलिकल विवाह चाहिँ के हो त? आमाबाउलाई चाहिँ छोड्छ अरे, श्रीमतीसँग चाहिँ टाँसिरहन्छ। यसको दुईजना श्रीमती सँगै हिँड्यो भने के साह्रो टाँसिएको भनेर नभन्नुहोस्, त्यो बिब्लिकल हो। अनि श्रीमती नटाँसेर कसरी टाँसिएको कुरा गर्नुभयो त? के साह्रो टाँसिएको भन्छ, त्यसो भन्नु हुँदैन। किनकि उनीहरू विवाह गरेपछि बाइबलले भन्छ आमा बाउलाई चाहिँ छोड्छ अरे, श्रीमतीसँग चाहिँ टाँसिरहन्छ, गम जस्तै टाँसिरहन्छ। अब यसले चाहिँ बुझाउनु खोजेको कुरा चाहिँ के भन्दा आमाबाउलाई छोड्नु भने चाहिँ लिटरली आमाबाउलाई त्याग्नु भनेको होइन। हाम्रो आमाबाउलाई हामी कहिले त्याग्न सक्दैनौँ। तर हाम्रो सम्बन्धको कुरा जब आउँछ आमा बुवा भन्दा पहिलो सम्बन्ध चाहिँ पत्नी हो। त्यसकारण दाजुभाइहरू तपाईँ श्रीमतीको लागि जुनसुकै कुरा त्याग्नु परे पनि त्याग्न तयार हुनुपर्छ। किन भन्दा चाहिँ पत्नी चाहिँ पहिलो। मेरो विवाह पछाडि बिहा गर्नुभन्दा अगाडि जति मैले आमा र बुवा भनेको बुझेँ, बिहा पछाडि त्योभन्दा गम्भीर रूपमा गहिरो रूपमा धेरै बुझेँ मैले। यसकारण मेरो आमा र बुवालाई मेरो पहिलाको भन्दा श्रद्धा
आदर अझै बढेर आएको छ बिहा पछाडि है। बिहाको अगाडि चाहिँ मेरो त्यति थिएन कि, तर बिहा पछाडि जति मैले आमा बाउ भनेको बुझेँ त्यो चाहिँ एकदम गहिरो बुझेँ मैले, किन म आफै बुवा भएको कारणले। अनि त्यो आमा र बुवाको सम्बन्धको लागि मैले आज नजिकबाट हेर्दाखेरि त्यो चाहिँ एकदम प्रगाढ भएर गयो। अनि मेरो आमा र बुवालाई मेरो पहिलाभन्दा धेरै श्रद्धा र आदर छ, त्यतिकै मेरो धेरै माया पनि छ। तर जब सम्बन्धको कुरा गर्छु मेरो श्रीमती चाहिँ पहिलो हो। किन? किनकि बाइबलले भन्छ आमालाई छोडेर पत्नीसँग मिलिरहन्छ तिनीहरू एउटै शरीर हुन्छ। यो चाहिँ गम्भीर रहस्य, यही हो गम्भीर रहस्य। पत्नीसँग मिलेर चाहिँ एउटै शरीर हुन्छ, यो चाहिँ गम्भीर रहस्य हो। यसकारण प्रियहरू, तपाईँले यदि आमा र तपाईँको श्रीमतीको बिचमा झगडा हुने वाला जस्तो देख्नुभयो भने चाहिँ श्रीमती लिएर हिँडिहाल्नु। किन झगडा हुन्छ भने किन बसिरहने त? झगडा गर्दै भने तपाईँले झगडा मिलाउने के हो? काउन्सिलर हो? होइन नि। हामी त समस्या आउने कुरा देख्यो भने श्रीमती लिएर हिँडिहाल्नु, किनकि परिवारलाई सुरक्षा दिने तपाईँले जिम्मेवारी हो। यसको मेरो व्यक्तिगत सल्लाह चाहिँ के भन्दाखेरि चाहिँ सकिन्छ भने आमा बुवा तन्दुरुस्ती छन्, कमाउन सक्नेछन् भने चाहिँ केही समयको लागि बाहिर बसेर सम्बन्धलाई निर्माण गर्ने सम्बन्ध राम्रो हो। अब आमा र बुवामध्ये एकजनाको मृत्यु भइसकेको छ, दुईजनामध्ये एकजना मात्रै छन् भने त ठिकै छ, तर त्यो बाहेक चाहिँ केही समयको लागि भने अब परिवारसँग निर्माण गर्नु चाहिँ मुख्य कुरा हो। मैले बिहा गरे पछाडि आमा बाउसँग म बसिनँ, किनभने मेरो बुवा पनि सक्षम हुनुहुन्थ्यो, आमा पनि सक्षम हुनुहुन्थ्यो र आमा र बुवा सँगै भएको कारणले म त्यहाँ भइरहनुपर्ने कुनै जरुरी पनि थिएन। बुझ्नुभयो भने मैले आमालाई हेर्नुपर्ने जरुरी छैन, आमालाई हेर्नु काम त बाउको हो नि त, यो होइन हो? बाउको हो नि त काम, बाउले हेर्नु पर्यो नि त आमालाई। त्यसले त मैले आमाको बारेमा चिन्ता गरेर हिँड्नु मेरो काम होइन, मेरो काम चाहिँ श्रीमतीको चिन्ता। बाउ आमाको चिन्ता बाउले गरिदिन्छ। त्यही कारण आमा र बुवा सक्षम थिए, आमा र बुवा कमाउन सक्ने भएको कारणले मैले चिन्ता गर्नु परेन कि बिहा गरे पछाडि म आफ्नो प्रकारले परिवार लिएर गएँ। अब सेवाका भएको कारण बाहिरै बसेँ, धेरै दुःख समस्याहरू त भयो र पनि दुईजना सङ्घर्ष गर्दै हामीहरू परिवारमा बस्यौँ। त्यसले गर्दा अब मेरो श्रीमती र मेरो आमाको बिचमा अहिलेसम्म कुनै फाक्टो भएको छैन। सासू बुहारीको बडो हरिसा चाहिँ एकदम क्लियर छ। दुईजना भेट्दाखेरि पनि त्यस्तै गफ जान्छ, दुईजनाको दिदीबहिनी जस्तै गफ जान्छ, सम्बन्ध राम्रो भएर गयो। सायद मैले मेरै घरमा लगेर राखेको भए चाहिँ केही न केही चाहिँ हुन्थ्यो, म स्योर छु। किनकि मेरो श्रीमती कहिले पनि खेतीपाती नगरेको, म खेतीपाती हुर्केको मान्छे, गाउँमा खेतीपाती हुर्केको म, मेरो श्रीमती दार्जिलिङमा हुर्केको, मेरो ससुरा चाहिँ अब आर्मी मान्छे, त्यता उहाँ त त्यतै जाने परिवार लिएर त्यतै बसेको मान्छे, फौजमा बसेको मान्छे। अब मेरो श्रीमतीलाई त खेतीपातीको कहाँ कुरा आउनु र? बिहा गरेपछि पहिलोचोटि लिएर गएको त्यो श्रीमतीलाई आलु खन्ने सिजन थियो। अनि आलुको हुस्से लाग्छ नि, मधेस है, मधेसमा हुस्से लागेर आलुको बोट चाहिँ मर्छ कि, मरेर चाहिँ सुक्छ नि, खम्राउनु सुक्छ, त्यो बेला चाहिँ आलु खन्नुपर्छ। मैले श्रीमतीलाई लिएर आलु बारीमा लिएर गएँ, आलु खने। श्रीमती त तपाईँ के गर्नु भएको भने आलु खने हेर नि, तपाईँले पहिले लुकाएको थियो होला भन्छ। आलु खने पहिले लुकाएको थियो होला भन्छ। होइन आलु खन्छु, अरू खन्देर देखाउँछु पर्दैन। अनि तपाईँले मलाई ढाँटेको होला, छपेको होला भन्छु। अब उसले आलु कहिले खाएको खानु चाहिँ त खेती नगरेको नि त। अनि उसले सोचेको छ टमाटर जस्तै आलु चाहिँ माथि फल्छ, टमाटर चाहिँ माथि फल्छ नि त है बोटमा। उसलाई त्यस्तो लागेको रहेछ, आलु पनि त्यस्तै फल्छ माथि भनेर सोचेको रहेछ। अनि अब त्यस्तो बुहारीलाई मैले खेतीमा लगाएको त झगडा हुन्छ नि। कस्तो चाहिँ बुहारीलाई यसो आलु पनि खेती नजाने त्यस्तो बुहारी के बिहा गरिस् भनेको के भन्नु, ठुलो झगडा हुन्छ। मलाई थाहा थियो मैले ल्यान्डिङ चाहिँ राम्रै गर्नुपर्छ, पहिला राम्रो ल्यान्डिङ गरियो भने चाहिँ बडो समस्या हुन्छ। मेरो श्रीमतीलाई आउँदैन, धान रोप्ने कुरा त उसलाई थाहा नै छैन। अब उसलाई त्यो हुन्छ नि धानको पिठा, के बिउको पिठा हुन्छ नि, हामी बिउ खाल्छौँ पिठा बनाउँछौँ नि। अन्त यो चाहिँ एउटा डल्ले डल्ले रोप्ने हो, यत्रो बिटा डल्ले रोप्नुपर्छ नि, त्यसलाई त अलग गरेर रोप्नु पऱ्यो नि। अलग कहाँ रोप्नु रोप्नै आउँछ। अब मेरो श्रीमतीले कहिले खेती नगरे त्यहाँ लगेर त झगडा हुन्थ्यो, त्यो मेरो आमाले भन्थे
मलाई उहाँले भन्नुहुन्थ्यो पक्कै पनि कस्तो केटी बिहा गर्दैछौ खेतीपातीमा आउँदैन रहेछ अब म खेतीमा हुर्केँ कहिले खेतीमा हुर्किनँ त्यो कारणले पनि द्वन्द्व हुने पुरा सम्भावना थियो तर मैले बुझ्नु पऱ्यो मेरो परिवारलाई सुरक्षा दिने काम मेरो त्यस कारणले मैले बिहा गरेको समयदेखि मेरो हप्तामा चाहिँ एउटा यसरी लगेँ खेतीपाती देखाउनको लागि तर मैले त्योभन्दा 3 दिनभन्दा बढी बसेन गरेँ किन हाम्रो सेवाकार्य गरेर हामी बाहिर गरेको थियौँ त्यो कारणले हामीलाई सजिलो पनि भयो अनि जतिजना भाइहरू अब तपाईँको जोइन्ट फ्यामिली छ पारिवारिक सँगै रहनुहुन्छ तपाईँले सेपरेट कि त घर बनाउनुहोस् बिहा गर्नुभन्दा अगाडि होइन भने कोठा चाहिँ अलग्गै गर्नुहोस् कतिजना त बिहा गरिसक्यो श्रीमती कहाँ सुत्दै थाहा नै थिएन यता लडौँ न पो भयो हामी केटाहरू जहाँ लडेको हुन्छ श्रीमती अगाडि जहाँ पनि लडौँ भन्नु श्रीमती त्यसो गऱ्यो भने त रिसाउँछ नि त हामी केटाहरू चाहिँ हुन्छ नि पाकल भेटेर त्यही लडिहाल्छ तर तपाईँले त्यसरी नै लड्छु बिहा गरेर भन्नु हुँदैन श्रीमतीलाई प्राइभेसी चाहिन्छ प्राइभेसी भएन भने झगडा हुन्छ भाइले घर चाहिँ सेफ्टी दिदीबहिनीलाई बिहा गरेर सेफ्टी चाहिन्छ राम्रो कोठा कि कहिले बनाउनुहोस् एउटै घरमा बस्ने भने पनि सेपरेट गर्ने ठाउँ चाहिँ बनाउनु पर्छ बाउले त्यो चिन्दै चढाएर जाने सुन्यो भने चाहिँ झगडा हुन्छ बुहारी अलिकति बस्छ त कस्तो हुन्छ प्राइभेसी चाहिँ केही छैन त्यति त झगडा जान्छ त यसो कतिजनाले प्रिपेरै नगरी तयारी नभइकन बिहा गर्छ त्यो चाहिँ राम्रो छैन अब चलमा चाहिँ हाम्रो भाइहरूलाई बिहा गरेको चाहिँ पहिलो दिन चाहिँ घरमा नलानु भन्छु म चाहिँ किन बिचरा हो बिहामा उभिँदा बिहाको अघिल्लो दिन पनि निद्रा लाग्दैन नि हो अनि बिहा कतिजना बिहामा ढल्छ पनि बिहामा पनि सबैलाई जयपछि गर्नुपर्छ उभिँदा दिदीबहिनीले त्यसो आउट लगाइहाल्छ है अन्त खडा हुँदा त थाक्छ नि अनि बेलुका गएर पाहुनाहरू थुप्रो पाहुनाहरू आएको हुन्छ अब बुहारीले पकाएर खुवाउँछ भन्छ बिहामा थाकेर हैरान भएको बुहारीलाई भात पकाउनु पनि हुन्छ हाम्रो चर्चमा चाहिँ मैले स्पष्ट भन्छु त्यो दिन चाहिँ घरमा चाहिँ नलानु यसको होटलमा बसेर त्यही खान्छु किनभने गएर बिहा पछि डङडङमै सुत्नु भयो कम्ती मजा आउँछ हो अनि घरमा गएर बुहारी काम गर्छ कि गर्दैन अल्छी छ कि भनेर जाँच्नु पो भन्छ बुहारी जाँच्ने के चिज हो र सुनको कसिटाउनु पर्छ बुहारी ओरिजिनल हो कि मनबाट ल्याएको बुहारी जाँच्नु पर्छ यसकारण हामीले नै बुझ्नु पर्यो त्यो श्रीमती थाकेको छ यसकारण बुवा भोलिपल्ट लिएर जानु नि बुवामा भाइ बुवा घरमा होइन आफ्नै घरमा लाने हो पहिलो दिन चाहिँ सेपरेट राखेर चाहिँ बसेको राम्रो त्यो चाहिँ आफ्नो परिवारको लागि कसरी ल्यान्डिङ गर्ने अब घरको बिहा गरेर पहिलो दिनमा पनि समस्या हुन्छ यत्रो मान्छेलाई कसरी भात पकाएर खुवाउनु यत्रो मान्छे थाल कसरी धुने हो त्यसै थाकेको चाहिँ हामीले बुझ्नु पर्यो कारण बाइबलले चाहिँ आमाबाउलाई छोडेर आफ्नो पत्नीसँग मिल्न लान्छ दुवैजना चाहिँ एउटै शरीर हुन्छ एउटै शरीर भनेपछि चाहिँ आत्मिक अर्थ हो तर अर्को एउटा तरिका चाहिँ एकता हुने कुरा चाहिँ यौनद्वारा पनि यौनद्वारा पनि एक हुँदछ यसमा परमेश्वरले यौन चाहिँ विवाहभित्र मात्रै परमेश्वरले राखिदिनु रहेछ कारण ज्याक्टुनले लेख्छ विवाहको वेदीभित्र परमेश्वरले यौनलाई पवित्र बनाउनु भयो यसकारण तपाईँले 25 पदमा हेर्नुहोस् त के भन्छ 25 पदमा मानिस र त्यसकी पत्नी दुवैजना नानी थिए तपाईँले लजाउँदैन है विवाहभित्र लाज हुँदैन यौन सम्बन्ध बिहाभन्दा बाहिर साह्रो लाज हुन्छ ओके 24 पदलाई म अन्त गरेर 25 मा जोड्दैछु 24 चाहिँ आमाबाउलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ मैले अघि भने आमाबाउलाई सबैलाई त्याग्नु भनेको होइन तर सम्बन्धको कुरा जब हुन्छ श्रीमतीले पहिलो बिहा गरे पछाडि मैले कहिले मेरो आमालाई फोन गरेको छैन म चाहिँ कुन चाहिँ आलु ल्याउँ भनेर तर मैले श्रीमतीलाई फोन गर्नुपर्छ कुन आलु ल्याउनु किन सेतो आलु ल्याएर श्रीमती रिसाउँछ पकाउनु नै हो आलु चाहिँ रातै मिठो त्यसले त श्रीमतीलाई सोध्नुपर्छ नि कुन आलु ल्याउनु भनेर किनकि श्रीमती पहिलो मैले आमालाई बुवालाई सोधेको छैन तपाईँको बुवालाई कुन चाहिँ रङको साडी किन्थ्यो हुँदैन र श्रीमतीलाई सोध्नुपर्छ लाउने मान्छे श्रीमती हो रिसाउँछ त्यसले गर्दा अब सम्बन्ध चाहिँ डाइभर्ट भएर गयो पत्नीसँगको पहिलो घनिष्ठता त्यसको बाइबलमा तपाईँले थाहा छ नि मण्डलीलाई के भनेको छ ख्रिस्टको दुलही भनेको छ ख्रिस्ट चाहिँ आत्मिक दुलहा हुनुहुन्छ मण्डली चाहिँ आत्मिक दुलही किन भनेको भन्दाखेरि चाहिँ त्योभन्दा घनिष्ठ सम्बन्ध अर्को छैन यता हामी फिगर भन्छ फिगर अफ स्पिच भन्छ अङ्ग्रेजीमा यो चाहिँ अलङ्कारिक हो
ख्रिस्ट र मण्डलीको सम्बन्ध बुझाउनको निम्ति त्योभन्दा अर्को घनिष्ठ सम्बन्ध छैन। बाउ छोराको सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धसँग जोड्न सकिँदैन। बुवा र छोराको सम्बन्ध, आमा र छोरीको सम्बन्ध भन्दा पनि घनिष्ठ सम्बन्ध चाहिँ पति पत्नीको, त्योभन्दा अर्को सम्बन्ध हुन सक्दैन। त्यो कुरा बुझाउनको लागि चाहिँ पावलले त्यो एउटा तस्बिरलाई लिएर आउँदछ। त्यो तस्बिर चाहिँ पति पत्नीको सम्बन्ध। अब एउटा केटाले चाहिँ, दुलहाले चाहिँ आफ्नो आमालाई छोडेर पत्नी दुलहीको पछि लागिरहन्छ, श्रीमतीसँगै जिरहन्छ। अब यो चाहिँ भविष्यमा हुने ख्रिस्ट येशू र मण्डलीको बारेमा अघिबाटै परमेश्वरले उत्पत्तिमा त्यो चित्र ल्याउनुहुन्छ। अब तपाईँलाई म नयाँ कारणमा जोड्दैछु। ख्रिस्ट येशू जो हाम्रो आत्मिक दुलहा हुनुहुन्छ, मण्डली उहाँको दुलही। ख्रिस्ट येशूले आफ्नो दुलहीसँग हुनको लागि उहाँले आफ्नो पिताको घर छोडेर यो संसारमा आउनुभयो। येशूले पिताको घर छोड्नुभयो र यो संसारमा आउनुभयो के को लागि? आफ्नो दुलहीसँग, आफ्नो मण्डलीसँग हुनको लागि। अनि यो चाहिँ भविष्यमा हुने मण्डली र ख्रिस्टको सम्बन्धलाई अघिबाट उत्पत्ति 2:24 अध्यायमा वर्णन गर्दछ। यसकारण दुलहा दुलहीको, पति पत्नीको जस्तो घनिष्ठता अर्को कुनै हुनै सक्दैन। यसकारण हाम्रो विवाहले ख्रिस्ट र मण्डलीको सम्बन्धलाई झल्काउनु पर्ने एउटा कारण छ। यसकारण प्रिय, हामी विवाह गर्दै गर्दा यो कुरा बुझ्नुपर्छ, ख्रिस्ट र मण्डलीको त्यो प्रेमलाई हाम्रो विवाहले झल्काइराख्नु पर्दछ। यसकारण पनि छोडपत्र गर्न चल्ने बाइबलमा नदिएको कारण त्यो किन भन्दा चाहिँ हाम्रो विवाहको एकताद्वारा ख्रिस्ट र मण्डलीको प्रेम चाहिँ संसारमा झल्किरहनु पर्छ। त्यस पछाडि अब म 25 मा आएर जोडेँ, मानिस र तिनकी पत्नी दुवैजना नाङ्गै थिए, लजाउँदैन थिए। दुईवटा अर्थ छ। एउटा चाहिँ अहिलेसम्म पाप प्रवेश भएको छैन, त्यो कारणले लाज थिएन। अनि लाज र शरम भन्ने कुरा चाहिँ 3 अध्यायमा सुरु भयो पहिलोचोटि, अनि यो चाहिँ पापको कारणले हो। तर मानिस चाहिँ दुवैजना नाङ्गै थिए, लजाउँदैन थिए भने चाहिँ अब अर्को चाहिँ अर्थमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ भाइ सम्बन्धभित्र कहिले पनि लाज र शरम हुँदैन। कारण यौन चाहिँ परमेश्वर विवाहभित्र राखिदिनु भएको आशिष हो, वरदान हो। त्यसकारण यो यौन भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ कति मान्छेले त आँखा ठुल्ठुलो बनाउँछ, सेक्स भन्ने बित्तिकै आँखा ठुल्ठुलो हुन्छ। हेर पास्टरले कुलपिट छाडो बोलेको यौन भन्ने कुरा चाहिँ, सेक्स भन्ने कुरा चाहिँ मान्छे आउने जो ट्याबु भन्छ, नराम्रो हो, यो चाहिँ अश्लीलता हो भन्ने मान्छेको मनमा तुरुन्तै आउने कुरा चाहिँ अश्लीलता हो। तर प्रिय, हामीले बुझ्नु पर्ने यौन चाहिँ अश्लीलता होइन। यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यौन चाहिँ परमेश्वरले विवाहभित्र आशिष स्वरूप राखिदिनु भयो। यौन शैतानको डिजाइन होइन, यो कुरा हामीले क्लियर हुनुपर्छ। सेक्स भन्ने कुरा चाहिँ शैतानले बनाएको होइन, यौन भन्ने कुरा चाहिँ परमेश्वरले बनाउनु भएको। मानिसको जीवनमा किनकि त्यो प्रोडक्टिभ हुनको लागि मान्छेले सन्तान हुनको लागि के चाहिन्छ? यौन चाहिन्छ। मान्छेले एउटा मानिस जन्मनको लागि के चाहिन्छ? पुरुषमा भएको क्रोमोजोम, जो 23 क्रोमोजोम छ, स्त्रीमा भएको 23 क्रोमोजोम। जब यौन सम्बन्ध हुन्छ पुरुषको शुक्रकीटबाट जुन क्रोमोजोम, अब एक्स र वाई, केटाको एक्स वाई हुन्छ, केटीको XX। यौन सम्बन्ध हुँदा पुरुषको शुक्रकीटमा यदि एक्स क्रोमोजोम क्रियाशील छ भने त्यो दिदीबहिनीको अण्डाशयमा गएर बस्यो भने छोरी हुन्छ, अथवा वाई क्रोमोजोम गयो भने छोरा हुन्छ। यता छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ पुरुषमा भर पर्छ, स्त्रीमा भर पर्दैन। यसका श्रीमतीलाई छोरी छोरी पाइस भनेर गाली नगर्नु होला, किनकि छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ पुरुषले बोकेको क्रोमोजोममा भर पर्छ। तपाईँको शुक्रकीटमा कुन चाहिँ क्रोमोजोम क्रियाशील छ, त्यहाँबाट छोराछोरी हुने कुरा चाहिँ निर्धारण हुन्छ। त्यसले गर्दा चाहिँ यौन सम्बन्ध चाहिँ एउटा विधि हो जहाँबाट परमेश्वरले सन्तानहरू संसारमा ल्याउनुहुन्छ। त्यसको लागि परमेश्वरले विवाहभित्र त्यो कुरालाई मानव जीवनमा परमेश्वरले राखिदिनु भएको छ। यसका प्रियहरू, हामीले यसो अल्मलिनुपर्ने कुनै कारण छैन। तर 3 अध्याय पछाडि तपाईँले याद गर्नुभयो, 3 अध्याय जब पाप आयो त्यस पछाडि यौन सम्बन्धहरू पनि परवर्टेड भन्छ अङ्ग्रेजीमा, त्यो पनि विकृति भएर गयो। त्यस पछाडि तपाईँले याद गर्नुहुन्छ नि, मानिसले त्यस पछाडि आफूलाई नाङ्गै छु भन्ने थाहा पायो। पहिला पनि नाङ्गै थियो, तर नाङ्गै छु भने थाहा थिएन नि त। जब पाप आयो त्यसले लाज पनि संसारमा लिएर गयो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब याद गर्नुपर्ने, त्यस पछाडि जब पाप संसारमा प्रवेश भयो त्यस पछाडि चाहिँ यौन चाहिँ, सेक्स चाहिँ शैतानको सबैभन्दा ठुलो इन्डस्ट्री भएर गयो, उद्योग भएर गयो।
अनि आज तपाईले याद गर्नुहुन्छ यही नाङ्गोपन जुन 3 अध्यायमा भयो त्यही नाङ्गोपनको व्यापार उद्योग चाहिँ शैतानको सबैभन्दा शक्तिशाली उद्योग भएर इन्डस्ट्री भएर आज गएको छ। यसकारण संसारमा सबैभन्दा धेरै पैसा कमाउने एउटै माध्यम चाहिँ यौन बनेर गयो। नग्नता संसारको लागि पैसा कमाउने शैतानको कार्य भएर गयो। यसका हामी यो विषयमा क्लियर हुनुपर्छ। परमेश्वरले जुन यौनलाई पवित्र बनाउनु भयो, जुन परमेश्वरले विवाहभित्र राखिदिनु भयो, त्यो चाहिँ शैतानले आज त्यसलाई चाहिँ नग्नताको व्यापार गरेर संसारको सबैभन्दा ठुलो उद्योग इन्डस्ट्री बनाएर संसारमा शैतानले काम गरेर, चाहे त्यो इन्टरनेटमा होस्, चाहे बाहिर सहरमा देखिने वेश्यालय होस्, संसारमा देखिने वेश्यावृत्तिको कुरा होस्, यो सबै चाहिँ यौनको नाङ्गोपनको दुरुपयोग गरेर शैतानले कमाउने पैसा कमाउने संसारको सबैभन्दा ठुलो रणनीति बनेर गयो। यसका अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ जसरी पाइपको लाइनबाट हाम्रो घरमा पानी आउँछ, इन्टरनेटको पाइपबाट पाप पनि परिवारतिर बगेर जान्छ। यसका लागि होसियार हुनुपर्ने कुरा त्यो हो। यसरी पाइपको पानी लाइनबाट पानी घरभित्र प्रवेश गर्छ, इन्टरनेटबाट पाइपबाट सबै अश्लीलताहरू घरभित्र छिर्ने कुराबाट हामी होसियार हुनुपर्छ। त्यसका प्रियहरू, यो नग्नताको जुन व्यापार संसारमा बढेर गयो, शैतानले यौन जो परमेश्वरले पवित्र बनाउनु भयो त्यसबाट उसले त्यसको शरम र लाजमा परिणत गरेर नग्नताको व्यापार गरेर संसारमा मानिसहरूलाई फसाउने एउटा मुख्य कारण बनेर गयो। तर पनि परमेश्वरले यौनलाई विवाहभित्र पवित्र राख्नुहुन्छ। शैतानले जहिले पनि याद गर्नुहुन्छ, शैतानको षड्यन्त्र चाहिँ रणनीति जहिले पनि परिवारलाई ध्वस्त गर्नु, त्यसको एउटै रणनीति चाहिँ परिवारलाई ध्वस्त गर्नु हो। यसको तपाईँले उत्पत्तिको पुस्तकभरि याद गर्नुहुन्छ। त्यस पछाडि मानिसले जब पाप गरे, त्यस पछाडि कसरी पापले समस्याहरू मात्रै ल्याएन तर परमेश्वरले अनुग्रह पनि ल्याउनुहुन्छ। धेरैजनाले सोध्ने गर्नुहुन्छ बाइबलमा यो कतिवटा घटनाहरू चाहिँ नराखेको भए हुन्थ्यो भन्छ। तपाईँको मनमा प्रश्न होला। अनि एकजना भाइले मलाई सोध्नु भएको छ, यो कहिले हामीलाई मारेको 4 अध्यायमा छ उत्पत्तिमा, होइन, यो चाहिँ बाइबलमा नराखेको भए पनि हुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभएको। भाइले सोचो मनले भनेको राम्रै हो। अनि पछाडि गएर सोलोमनले 1000वटा बिहा गर्यो भने पनि नलेखेको भए पनि हुन्थ्यो भन्दै भाइ। तपाईँलाई म आज यो कुरा क्लियर गर्न चाहन्छु, बाइबल चाहिँ मानव इतिहासको दस्तावेज हो। अब हामीले बुझ्नुपर्छ उत्पत्ति 3 अध्यायमा के भयो? पाप संसारमा प्रवेश भयो अनि पापले कसरी राज्य गर्यो त्यो कुरा बाइबलले बताउँदैछ। बुझ्नुभयो भएन? किन कहिले हामीलाई मार्यो, किन बाइबल लेख्नु पर्यो? त्यो चाहिँ पापले कसरी मृत्यु लिएर गयो, पापले कसरी मानव जातिलाई ध्वस्त गर्न गयो, त्यो कुराको इतिहास पनि देखाउँदैछ बाइबलले। अर्कोतिर परमेश्वरको अनुग्रह पनि बढ्दै गयो। पापले कसरी मानव इतिहासलाई ध्वस्त गर्दै गयो तर परमेश्वरले आफ्नो अनुग्रहद्वारा कसरी मानव जातिलाई छुटकारा दिनुभयो। यो दुईटै कुरा सँगसँगै बाइबलमा बग्दै गएको छ। यसकारण प्रियहरू, बाइबलमा कहिले हामीलाई मार्यो भन्ने कुरा पढ्दै गरेर हामी कुनै निराश हुनुपर्ने कुरा छैन। किनकि पापले मृत्यु पनि ल्यायो, पापले परिवारमा ध्वस्त गर्नको निम्ति परिवारमा समस्या ल्यायो तर परमेश्वरलाई धन्यवाद छ, उहाँको अनुग्रह बढ्दै गयो। यसकारण तपाईँले याद गर्नुहुन्छ नि परमेश्वरले मानिसलाई बनाएको पछुताउनु भन्ने लेखेको छ 6 अध्याय उत्पत्तिमा आएर। अनि परमेश्वरले मानव जातिलाई नष्ट गर्ने इच्छा गर्दै गर्दा एकजना मानिसलाई उहाँले धर्मी लेखेको, त्यो मानिसको नाम के हो? नोआ। अनि बाइबलमा यसरी लेखिएको छ, तपाईँको बाइबल छ कि छैन? 8 पदमा तपाईँले 6 पददेखि पढ्नुभयो भने मानिसलाई बनाएकोमा परमेश्वर पछुताउनु भयो भनेर लेखिएको छ। उहाँ दुखित हुनुभयो। तर 8 पदमा तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। अब याद गर्नुहोस्, एकातिर पापले राज्य गर्दै गयो, अर्कोतिर परमेश्वरको अनुग्रह पनि बढ्दै गयो। यो दुईवटा कुराको सङ्घर्षभित्र मानव इतिहास अगाडि बढ्दैछ। उत्पत्तिदेखि आजको इतिहासमा तपाईँले हेर्नुभयो भने चाहिँ एकातिर पापले राज्य गर्दै गएको छ, अर्कोतिर परमेश्वरको अनुग्रह पनि बढ्दै गएको छ। त्यसकारण यो दुईवटा पुस्ताहरू संसारमा सँगसँगै बढ्दैछ। एउटा चाहिँ परमेश्वरलाई चिन्ने पुस्ता, एउटा परमेश्वरलाई नचिन्ने पुस्ता। त्यसकारण त्यो मान्छेले किन प्रभुलाई ग्रहण गरेन भन्ने कुरामा चिन्ता नगर्नुहोस्, त्यो हाम्रो चिन्ता होइन। र हामीले किन ग्रहण गरेन मलाई पनि थाहा छ। तर प्रभुलाई धन्यवाद छ उहाँको अनुग्रहको लागि जसले मलाई बचाउनु भयो। हालेलुया, तपाईँलाई बचाउनु भयो। अनि त्यो उहाँको आशिषित पुस्ताभित्र तपाईँलाई परमेश्वरले ल्याउनु भयो।
त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। उहाँको आशिषको पुस्ताभित्र ल्याउनु भयो। तर परमेश्वरको आशिषभन्दा बाहिर पनि अर्को पुस्ता छन् जसले परमेश्वरको सुसमाचारलाई विश्वास गर्दैनन्। त्यो चाहिँ परमेश्वरको पुस्तादेखि बाहिर अर्को एउटा पुस्ता पनि सँगसँगै बढ्दै गइरहेको छ। अनि जो चाहिँ न्यायको दिनसम्म यो दुवै पुस्ताहरू सँगसँगै बढ्दै जानेछ। संसारभरिको 6.5 अर्ब मान्छेहरूमध्ये 2.5 अर्ब मान्छेले प्रभुलाई विश्वास गरेका छन्। 2.5 अर्ब मानिसहरूले प्रभु येशूलाई पछ्याएका छन्। संसारको पपुलेसनको लगभग 35% मानिसहरूले प्रभुलाई विश्वास गरेका छन्। संसारमा लगभग 65% मानिसले प्रभुलाई अहिलेसम्म विश्वास गरेका छैनन्। मलाई पनि थाहा छैन किन विश्वास गरेनन्, किन तिनीहरूले सुसमाचारलाई इन्कार गरे, मलाई थाहा छैन। तर एउटा कुरा म जान्दछु, प्रभुलाई धन्यवाद दिन्छु, उहाँले हामीलाई चाहिँ उहाँको पुस्ताभित्र ल्याउनु भयो। हालेलुया। तर हामी यसको निम्ति परमेश्वरलाई धन्यवाद दिनुपर्छ जसले उहाँको आशिषभित्र हामीलाई हुनको निम्ति ल्याउनु भयो। यसकारण पावलले अघि भनेको कोरिन्थीको पत्रमा तिमीले एकचोटि यस्तो जीवन जिउनेहरू थियौ, तर परमेश्वरले त्यहाँबाट तिमीलाई धुनुभयो, तिमीलाई उहाँले पवित्र गर्नुभयो, धार्मी ठहराउनु भयो। हामी एकचोटि त्यस्तै पुस्ताका मान्छे थियौँ, तर प्रभुलाई धन्यवाद होस् हामीलाई उहाँको पुस्ताभित्र हिँड्नलाई परमेश्वरले बोलाउनुहुन्छ। त्यसकारण मलाई अन्तिम पुस्तक 2 अध्यायमा 15 भन्छ परमेश्वरले हामीलाई किन एउटै बनाउनु भयो। त्यो चाहिँ पतिको कुरा गर्दैछ, किनकि परमेश्वरले हामीबाट एउटा ईश्वरीय सन्तान ल्याउनको लागि, गडली अफस्प्रिङ जेनेरेसनहरू पुस्ताहरू ल्याउनको लागि, हाम्रो आमा र बुवाहरू हामीभन्दा अगाडिको पुस्ताहरूले जसले प्रभुलाई चिनेनन्, तर परमेश्वरले तपाईँ र मद्वारा एउटा पुस्ता ल्याउनु हुँदैछ, एउटा आशिष पुस्ताहरू संसारमा ल्याउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि त्यो पुस्ता, त्यो आशिष पुस्ता तपाईँ र मद्वारा परमेश्वरले ल्याउन चाहनुहुन्छ। मेरो बाजेले प्रभुलाई विश्वास गर्नुभयो। पेनाङमा उहाँले सुसमाचार सुन्नु भएको विश्वयुद्ध, दोस्रो विश्वयुद्धको लडाइँमा मेरो बाजे यहाँ पेनाङमा हुनुहुन्थ्यो। उहाँ त कृष्णको महान भक्त, पितलको बाँसहरू अहिलेसम्म चाहिँ बाजेको बाँसहरू बजाउने, गोपीहरू डोलाउने बाजे। अनि उहाँले पेनाङमा दोस्रो विश्वयुद्धमा युद्ध मैदानमै अचेत भएको भयो। उहाँले स्वर्ग उगालेको प्रभु यीशु ख्रीष्ट उहाँसँग बोलेको उहाँले दर्शन पाउनुभयो। त्यही बेला सुसमाचार नेपालमा थिएन, विश्वासीहरू थिएन, थोरै विश्वासी काठमाडौँमा थिएन त्यतिजना, त्यो पनि भारतबाट दार्जिलिङबाट आएका नेपालबाट थिएन त्यही बेला चर्चहरू। अनि उहाँले पेनाङमै 1 घन्टाको लामो दर्शनमा उहाँले येशू ख्रीष्टलाई देख्नुभयो, येशू ख्रीष्ट बोल्नुभएको उहाँले सुन्नुभयो। उहाँले भने मैले तपाईँ को हुनुहुन्छ, मैले तपाईँको बारेमा कहिले सुनेको थिइनँ। अनि म येशू जसले तिमीलाई मेरो उद्देश्यको लागि बोलाएँ, तिमीले नेपाल फर्केर जानु, मेरो निम्ति सुसमाचार गर्नुपर्छ, तिमीले के बोल्नुपर्ने म तिमीलाई बताउँछु, नेपाल फर्केर जानु। अनि बाजे त बेजारीमा पैसा आउँछ कहाँ फर्केर जानु। दोस्रो विश्वमा लडिरहेको छ, मान्छेहरू मरिरहेको थियो। अनि उहाँको क्याप्टन त्यो हप्ता युद्धमा मारिए, उनको मृत्यु सेवामा लग्यो। अनि त्यहाँ थुप्रै मानिसले चर्चमा गीत गाए, अनि त्यो क्रुस थियो, अनि मानिसले प्रार्थना गरे, यति भव्य उनको मृत्यु सेवा भयो। बाजेले त्यसले छोयो। क्रिस्चियनको मृत्यु त कस्तो अचम्मको मृत्यु, कस्तो आशिष मृत्यु। म चाहिँ यिनीहरूले मानेको परमेश्वर मान्छु भनेर अनि फेरि युद्ध मैदानमा जानुभयो। अर्कोचोटि दोस्रोचोटि 1.5 घन्टा लामो दर्शन देख्नु। युद्ध मैदानमा युद्ध भइरहेछ, बाजे लडेर दर्शन देख्दैन। सबैमाथि छक्क भयो। बाजे गफ गर्नुहुन्छ, पागल भएछ के बाजे कुरा गर्दै हुन्छ, तिमीले यो काम छोड्नु, नेपाल फर्कनु, तिमीलाई म मेरो उद्देश्य बताउँछु, तिमीले मेरो लागि काम गर्नुपर्छ। अनि बाजेले त आउने इच्छा थिएन, अनि पैसा कमाएर आउनु खोजिरहनु लाग्यो। अनि एक दिन गेम खेल्दा खेल्दै बाजेले हात लडेर भाँच्नु भएको छ। अनि भाँजेले रिटायर भएर आउनु भएको। मको त आउने इच्छा थिएन, परमेश्वरले हात भाँजेर बाजेले भन्नुभयो है, मैले भन्दैन। नेपाल आउनुभयो, नेपालमा क्रिस्चियन थिएन नि त्यो। अनि उहाँ रक्सोल जानुभयो, इन्डियामा 3 दिन हिँडेर धरानबाट रक्सोल पुगेर उहाँले भन्नु म क्रिस्चियन हो, मलाई बत्तिमा दिनु पऱ्यो भनेको। त्यहाँको पास्टर त डरायो, भाइसँग नेपाली बत्तिमै दिएको छैन, तपाईँ त जासुस पो होला भनेर बाजेले त्यो बेला डराउँथ्यो नि त होइन। बाजेले म साँच्चै क्रिस्चियन हो, म आर्टिस्ट पनि, मलाई आर्ट गर्नु दिनु। बाजे सिङ्गापुरमा आर्ट गरेर जानुभएको, सिकेर जानुभएको। बाजेले पुरै चर्चमा आर्ट गरिदिनु भएछ। त्यो डक्टर हस्पिटलभित्र सानो च्यापल चर्च थियो। अनि त्यो 1.5 हप्ता बसेपछि बाजेले नक्सा बनाएपछि खुसी भएको छ।
पद लेखिनु भएको छ, यो तिमी चाहिँ साँच्चै क्रिस्चियन रहेछ, बत्तिन दिन्छु भने त्यो पास फेरि डरायो। उसले अर्को साथी लुधियानाबाट बोलाएर बाजुलाई बत्तिसमा दियो। अनि पूर्वतिर चर्च थिएन, बाजुले सुसमाचार गर्नुभयो, पहिलो चर्च सुरु भयो धरानमा। प्रभुलाई धन्यवाद होस्, अचम्मले त्यसले उहाँले प्रभु येशूलाई चिन्ने मौका पाउनुभयो। अनि त्यो उसो चाहिँ अब हाम्रो परिवारमा मेरो बुवा त्यही बेला स्कुलको टिचर हुनुहुन्थ्यो। अनि उहाँ बाजु मेरो बुवा पनि मलेसियामै पढ्नु भएको, अनि शिक्षा दीक्षा यहीँ जुसारी यहीँ पाउनु भएको। फर्केर गएर उहाँले स्कुल सुरु गर्नुभयो, बाजे जति पैसा कमाउने स्कुल सुरु गर्नुभयो। त्यो भएर पञ्चायत शासन गिर्जाको गिर्जाको दाजु विशेष गरेर कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला त्योभन्दा अगाडि चाहिँ स्कुल खोल्ने चलन थिएन। उहाँले स्कुल बन्द, काठमाडौँबाट 6 दिन लगाएर घोडामा चढेर गएर बाजे स्कुल बन्द गरिदियो। उहाँले सुनेको छ स्कुल खोल्यो, थुलुङले स्कुल खोल्यो। अनि बलबहादुर राईसँग मिलेर राजनीतिमा उहाँ जोइन भएर त्यसपछि उहाँले स्कुल कन्टिन्यू अहिले स्कुल छ। उहाँ स्कुलको टिचर हुनुहुन्थ्यो। बाबा 16 वर्ष हुनुहुन्थ्यो अरे, विद्यार्थी जम्मा 40 भन्दा माथि थियो विद्यार्थी, ठुलो विद्यार्थी थिए। उहाँले 7 दिनमा नयाँ करार पढेर विश्वास गर्नुभयो। बाजेले भन्नुभयो बाइबल पढेर चाहिँ तिमीले विश्वास गर्नु, प्रार्थना गरेर यसलाई ग्रहण गर्नु। कसरी प्रार्थना गर्नु चाहिँ सिकाउनु भएन रहेछ बाजेले। प्रार्थना गरेर ग्रहण गर्नु मात्रै भन्नुभएको छ, कसरी ग्रहण गर्ने हो बाबालाई थाहा नै भएन। अनि उहाँले चाहिँ यसुले गर्नुभएको आश्चर्य कर्म देखेर उहाँले विश्वास गर्नुभयो। अनि पुरा नेपालमा चर्चहरू स्थापना भयो। तपाईँलाई धन्यवाद। मैले किन यो कुरा ल्याएको भने चाहिँ मेरो बाजे जति प्रभुलाई पहिलोचोटि चिन्नुभयो, अनि मेरो बुवाले प्रभुलाई चिन्नुभयो। अनि त्यसपछि त्यो आशिष चाहिँ अब मबाट मेरो छोराहरू परमेश्वर त्यो आशिष पाउँदै लानुहुन्छ। किनकि हामी त्यो पुस्तामा थियो जहाँबाट परमेश्वरले बोलाउनु भयो। अनि मेरो बाजे एउटा प्रार्थना थियो, म त्यो ब्रिटिस आर्मीमा जानुको लागि चाहिँ एकदम बिहान रनिङ गर्नु 7 किलोमिटर बल्ल बगेर खोलामा बाजे एउटा आशिष माग्नु पऱ्यो भनेर एक दिन धरानमा बाजेलाई भेट्नु गएको त बाजे पत्रिका पढ्दै थियो बाहिर, ए नाति आयो भनेर त्यो प्रार्थना गर्नु चियाको लागि भन्नु। प्रार्थना त के चियाको प्रार्थना हुन्थ्यो। मेरो छोराछोरी कोही ब्रिटिस आर्मीमा नजाउँ भनेर सुरु गर्नुभयो। मेरो छोराछोरी शाखा सन्तानले प्रभुलाई चिन्नुन्, सबैले तपाईँलाई चिन्नुन् भनेर मैले प्रार्थना गर्नुभयो। म त आशिष थाप्नु भएको अनि त्यस पछाडि प्रभुको सेवा कायम हुनु लाग्यो। धन्यवाद होस्, एउटा पुस्तालाई परमेश्वरले चिन्नुभयो। त्यस पछाडि चाहिँ अहिले त्यो पुस्ताबाट त्यो आशिष बग्दै गएको छ। म प्रभुलाई धन्यवाद दिन्छु, मेरो बाजेले हामीलाई चिन्नुभयो प्रभुलाई, बुवामा। हामी 72 जना छौँ परिवारमा, सबैजना विश्वास छौँ। 9 जना चाहिँ पास्टर मात्रै छ हाम्रो परिवारमा। त्यसै प्रभुको आशिष बग्दै गयो। म तेस्रो पुस्ताको पास्टरको रूपमा परमेश्वर मलाई बोलाउनु भयो। मेरो छोरो 19 वर्षको भएको छ, पास्टर हुन्छ भनेर हिँड्दैछ। मेरो कोट लाएर हिँड्छ अरे बेलामा घरमा बोलाउनु। अनि मेरो विषयले सोध्नुहुन्छ बाउको प्रति किन लगाएको भनेको, बाउको अभिषेक पनि त ममा आओस् भनेर म प्र्याक्टिस गरेँ। उसले प्रभुको सेवा गरेर 4औं पुस्ताको पास्टरको रूपमा सेवा कायम लानुहुन्छ। त्यो आशिष चाहिँ पुस्ताहरू परमेश्वरले लानुहुन्छ। तपाईँहरू कतिजना पहिलो पुस्ताको विश्वासी हुनुहुन्छ, तपाईँ निराश नहुनुहोस्। परमेश्वरले तपाईँको पुस्तालाई चिन्नु भएको छ। पहिलो पुस्तामा विश्वासी हुनु धेरै गाह्रो। कतिजना तपाईँ परिवारमा एक्लै विश्वासी हुनुहुन्छ, त्यो तपाईँ चाहिँ एकदम आशिषित मान्छे हो, परिवारमा एक्लै विश्वासी हुनु। मैले दुःख भनेको बुझिनँ, सताउनु भने बुझिनँ। जति मेरो बाजेले सताउनु भोग्नुभयो, उहाँ 24 पल्ट जेल पनि जानुभयो। त्यो समस्या उहाँ पहिलो क्रिस्चियन हुनुभयो नि त परिवारमा, धेरै दुःख भयो। कल्पना गर्न 24 पल्ट जेल जानु सजिलो छ। 16मा 2 महिना उहाँ जेलमा उदोमन्दै पारेर उहाँलाई दिने किन्ने। उहाँलाई त 2 चोटि त उहाँ कोमामा जानुभयो मान्छेको भित्र। तर जसले उहाँलाई कुट्यो बाजेले उहाँसँगै सुसमाचार सुनाउनु भयो। उहाँलाई कुट्ने मान्छे जसले आडमा छ। धन्यवाद होस्, उहाँलाई धेरै दुःख भयो, तर उहाँले दुःखमा पनि सुसमाचार गरिरहनु भयो। त्यो कारण मण्डलीहरू स्थापना भयो। आज खुसी लाग्छ, पूर्वाञ्चलमा मात्रै 1400 चर्च छ भन्छ, 1400 चर्च। सायद आज चर्चहरू त्यसरी बढ्ने थिएनन् होला, सायद पहिलो विश्वासीहरू बढ्ने नभएको। कतिजना तपाईँ परिवार एक्लै हुनुहुन्छ, निराश नहुनुहुन्छ, त्यो चाहिँ आशिषको कुरा। परमेश्वर तपाईँबाट काम गर्नुहुन्छ। परिवारमा बाजेलाई परमेश्वर बोलाउनु भयो, उहाँको एउटै सपना सबै परिवारले प्रभुलाई चिन्नुपर्छ। त्यो चाहिँ पुस्ताहरूमा बगेर जान्छ। त्यसकारण प्रस्थानको पुस्तक भनिसकेको 6 पदले भन्छ, म तेरो हजारौँ पुस्तालाई म आशिष दिनेछु। आमेन। तपाईँ जो पहिलो पुस्ताको विश्वासी हुनुहुन्छ, प्रभुलाई धन्यवाद होस्। तपाईँ स्थिर भएर प्रभुलाई हिँडिराख्नुहोस्।
परमेश्वरले अद्भुत कामहरू तपाईँको जीवनमा गर्नुहुन्छ। यसकारण याकुबको पदले भन्छ हाम्रो समझले भ्याउनै नसक्ने परमेश्वरले अचम्मको कामहरू तपाईँको जीवनमा मेरो जीवनमा गर्नुहुन्छ। हाम्रो समझले भ्याउनै नसक्ने कुराहरू परमेश्वरले तपाईँको जीवनबाट गर्नुहुन्छ। त्यो आशिषको प्रभावभित्र त्यो मुहानभित्र परमेश्वरले हामीलाई ल्याउनु भएको छ। त्यो प्रियहरू त्यो संसारमा भएको त्यस्तो कुराहरू देख्दाखेरि हामी डराउनु पर्दैन। आज मारकाट युद्ध त भइरहेछ, हामी त देखेर तर्सिनु हुँदैन भनेको। यसो कहिले हामीलाई मारिकन बाइबलले लेखेको पापले कसरी राज्य गर्दै गयो, त्यो चाहिँ पापको प्रभावहरू हो। र अर्को त्यो तपाईँले याद गर्नुहुन्छ परमेश्वरले इतिहासमा मानव जातिमा काम गरिरहनुहुन्छ। उहाँले मानिसलाई बिर्सनु भएन। मानिसले पाप गरेर परमेश्वरदेखि अलग भए तापनि मानव इतिहासलाई परमेश्वरले बिर्सनु भएन। यसकारण परमेश्वरले परिवारद्वारा आशिष दिनको निम्ति बोलाउनुहुन्छ। अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ, भन्नुहुन्छ नतर म संसारलाई आशिष दिनेछु। त्यो आशिषको प्रभावभित्र हामीले ल्याउनु भएको छ। यसकारण प्रियहरू यहाँ जतिजना हामीहरू आज यस कोठाभित्र भेला भएका छौँ प्रियहरू, यो परमेश्वरको छनौट हो। हाम्रो कर्मले होइन तर उहाँको अनुग्रहले उहाँले हामीलाई आफ्नो आशिषको प्रभावभित्र ल्याउनु भयो। हामी चाहिँ आशिषित जाति हो। सबैले भन्नुहोस् आमेन। अब तपाईँद्वारा परमेश्वरले काम गर्दै तपाईँको परिवारमा परमेश्वरले आशिष ल्याउन चाहनुहुन्छ। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले तपाईँलाई चुन्नुभयो। कतिजना पहिलो पुस्तामा हुनुहुन्छ तर हरेस नखानुहोस्। आफ्नो गाउँमा दुःख समस्या हुन्छ, धेरै नराम्रो कुराहरू भन्छन् तपाईँको बारेमा, तर तपाईँ डराउनु पर्ने कुनै कारण छैन। किनकि असल कुरालाई धेरै विरोध हुन्छ, तर हामी डराउनु हुँदैन। स्थिर रह्यो भने परमेश्वरले काम गर्नुहुन्छ। अनि हामीले यो परिवारको विषयमा कुरा गर्दैछौँ। परमेश्वरले तपाईँको परिवारलाई बोलाउनु हुँदैछ। तपाईँबाट अब परमेश्वरले आशिषको कामहरू अब आउने पुस्ताहरूमा गर्नुहुन्छ। त्यो चाहिँ मलाकीको 2:15 पद अनुसार। म त्यही पद पढेर हामी अन्त गर्नेछौँ। म सबै पढ्छु। भोलि हामी यही पदबाट फेरि सुरु पनि गर्नेछौँ। म अहिले अन्तको लागि चाहिँ त्यही मलाकीको पुस्तक पढ्नेछु है। ल, मलाकीको 2:15 पद यसो लेखेको छ, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वासलाई भङ्ग नगर। अनि 16 पद, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु, परमप्रभुले भन्नुहुन्छ। अनि भोलि म यही पदबाट कन्टिन्यू गर्नेछौँ। र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वासलाई भङ्ग नगर। जतिजना विवाह गर्नुभएको प्रियहरू हुनुहुन्छ, आफ्नो जवानीपनकी पत्नीसँगको विश्वासलाई भङ्ग नगर। तपाईँले होसेको किताब पढ्नुभयो भएन? मलाई गएर अचम्म लाग्छ। तपाईँलाई थाहा छ नि होसेको विवाहको बारेमा पढ्नु भएको छ? होसेको पुस्तक आज पढ्नु भएको बडो इन्ट्रेस्टिङ कुरा छ। होसेले चाहिँ कोसँग बिहा गरे भन्नुहोस् त? हजुर, कोसँग बिहा गरे? गोमेरसँग। गोमेर देवलैनकी छोरी गोमेर। गोमेरको पेसा के थियो? पेसा के थियो? नराम्रो काम गर्ने पेसा। अनि होसेले बिहा गरे, बिहा गरेर छोराछोरी भयो। गोमेरले नराम्रो काम छोडेन। परमेश्वरले भन्नुहुन्छ तेरो पतिलाई नछोड भन्नुहुन्छ, नत्याग भन्नुहुन्छ। बडो अचम्मको कुरा। तेरो पत्नीलाई माया गरिरह, किनकि विवाहको करारको कारण। धेरै वर्ष अगाडि एकजना पास्टरले फोन गर्नुभयो, आफ्नो चर्चबाट समस्या छ, तपाईँले मलाई केही सल्लाह दिनुहुन्छ कि भन्ने कुरा चाहिँ के भएको छ भने भाइ र बहिनी चाहिँ मण्डलीले बिहा गरेका रहेछन्। अनि बिहा गरेको 1 हप्तामा थाहा भयो त्यो बहिनीको पेटमा चाहिँ 5 महिनाको बच्चा छ। अब 4-5 महिना भएपछि अब कति महिनामा नानी जन्मन्छ? 4 महिना, 4.5 महिनामा नानी जन्मन्छ। कल्पना गर्नुहोस्, त्यो नानी त्यो बहिनीको पेटमा 5 महिनाको बच्चा थियो। त्यो केटालाई थाहा भएन। त्यो बायोलोजिकल फादर चाहिँ त्यो बच्चाको बुवा चाहिँ त्यो केटा होइन। त्यो बहिनीको त्यो अर्को पुरुषसँग सम्बन्ध रहेछ। तर पछि यो केटासँग बिहा भयो, चर्चमै बिहा भयो। र अब 5 महिनाको बच्चा हुँदा समेत केटाले थाहा पाएन, र केटीको आमाबाउलाई पनि थाहा भएन। अनि बिहा भयो। बिहा भएपछि थाहा भयो सुतेको समयमा भाइले
पेटमा छुँदाखेरि चाहिँ बच्चा चढेको खाउँ त्यस पछाडि कुरा गर्दै जाँदाखेरि चाहिँ मैले सबै कुरा भने अनि त्यस पछाडि के भन्नु मैले भने यो साँचो हो म गर्भवती छु 5 महिना भयो फलन केटासँगको हो बच्चा भनिसकेपछि के गर्ने त भाइले पास्टरसँग सल्लाह गर्नुभयो पछि लुकायो भने पछि मण्डलीले थाहा हुन्छ के गर्ने त त्यस पछाडि भाइले पास्टरलाई भन्नुभयो पास्टर यस्तो छ के गर्ने तपाईँ के सल्लाह दिनुहुन्छ अनि पास्टरले मलाई फोन गर्नुभयो अनि मैले भने म फोनबाट कुरा गर्छु सक्दिनँ म भाइलाई भेट्न चाहन्छु अनि भाइलाई भेट्नु गएँ अनि भाइलाई भेटेपछि मैले एउटै कुरा भने भाइ तिम्रो चाहिँ निर्णय के हो म सुन्न चाहन्छु मण्डलीको निर्णय त हुन्छै हुन्छ तर तिम्रो चाहिँ निर्णय के हो तिमी यस्तो अवस्थामा के गर्छौ भने चाहिँ भाइले भन्नुभयो म मेरो श्रीमतीलाई छोड्दिनँ मैले भएको बिहा गरेर ल्याएको हो अनि मसँग करार गरेको छु मृत्युले बाहेक हामीलाई कुनै कुराले अलग गर्न छैन अनि त्यो कारणले दाजु मेरो हृदय साह्रो छ मैले भाइलाई भने मेरो तिमीलाई मेरो सलाम छ मेरो सल्युट छ तिमी सो मान्छे इतिहासको सायद मान्नु थोरै मान्छे छ जस्तै अब श्रीमतीको त्यो अवस्थामा पनि उसलाई ग्रहण गर्छ भाइले भन्यो म उनको त्यो नानीको बाबुमा भएको उनलाई मेरो आफ्नै नानी समान माया गरेर गर्दैछु अनि उनको छोरी भएपछि अनि अहिले छोरी ठुलो भइसकेको छ प्रभुलाई धन्यवाद हुन्छ त्यो अवस्थामा माया गर्नु धेरै गाह्रो कुरा र परमेश्वरले होसेलाई भन्नुहुन्छ त्यो अवस्थामा तेरो पत्नीलाई माया गर्ने मलाई के भन्छ तेरो जवानी पनि पत्नीसँग विश्वासलाई भन्न गर्छ कहिलेकाहीँ श्रीमतीले पनि गल्ती गर्छ तपाईँको त्यो बेला निर्णय के आउँछ म एकजना पास्टरलाई चिन्छु उहाँको चर्च जाने मौका पाएँ म धेरै वर्ष अगाडि उहाँको छोरीको मगनी भए पछाडि उहाँको छोरीलाई चाहिँ मन पराएको पहिला अरू केटाले मन पराउँदो रहेछ उसले बिहा गर्नु पाएन भनेर चाहिँ अरू केटाले आएर गलत्ताहरू 5 जनाले पास्टरको छोरीलाई गलत्ताहरू अनि त्यस पछाडि बेलुका कटेज मिटिङबाट बुवा फर्केर आउँदा छोरी चाहिँ बेहोस थिइन् पछाडि अनि हस्पिटल लग्यो अनि होसमा आयो उहाँले सोध्यो के भयो भनेर चाहिँ यस्तो केटाहरू आएर मलाई बलात्कार गर्यो अनि पास्टरले गरेको पहिलो कुरा चाहिँ गएर मैले त्यो केटाहरूलाई घरमै भेटेर सुसमाचार सुनाउनु है तिमीले मेरो छोरीलाई जो गर्यो त्यो जघन्य पाप हो क्षमा गर्न अयोग्य नसकिने पाप होला कानुन दृष्टिमा तिमीले अपराधी हो तर म एउटा क्रिस्चियन भएको नाताले म स्टिल तिमीलाई प्रेम गर्छु मैले विश्वास गरेको परमेश्वर स्टिल तिमीलाई प्रेम गर्नुहुन्छ यो सुसमाचार सुनाउनु सजिलो छ छैन गाउँ अवस्था बुवाको लागि तपाईँले त्यही कुरा सुसमाचार सुनाउनु अनि म तिमीलाई जेल त पठाउँदिनँ तर तिमीलाई क्षमा दिन्छु येशूले तिमीलाई क्षमा गरौँ येशूलाई म विश्वास गर्छु तर कानुनको दृष्टिमा तिमीले जो अपराध गर्यो परमेश्वर अगाडि दण्डनीय छ तिमीहरू आफ्नो जीवनमा फर्क परमेश्वरले फर्क भन्न चाहन्छु त्यो मानिसले एकजनाले चाहिँ प्रभुलाई विश्वास गरेर पश्चाताप गर्नु त्यस पछाडि कुरा आयो मगनी भएको केटाको कुरा मगनी भएको केटाले आयो भने जो कुरा निम्ति भयो स्टिल उनलाई विवाह गर्न चाहन्छु बाहिर संसारिक दृष्टिले हेर्ने भने त्यो केटालाई गाह्रो कुरा बिहा गर्नु हामी सायद हामी भएको त्यो नभएर गाह्रो हुन्थ्यो त्यो भाइले भने उनलाई स्टिल विवाहित कतिको घर गर्न चाहन्छु अनि चर्चमा ल्यायो बुवाले आफ्नो छोरीको गवाई दिए अनि त्यहाँ ठुलो रुवाबासी भयो अनि काम परमेश्वरले गर्नुभयो पास्टरले पछि गवाई दिनुभयो जुन बेला यो घटना भयो उहाँको चर्चमा 4000 विश्वास थिए अनि आज उहाँको चर्चमा 24000 विश्वास छ परमेश्वरले उहाँको चर्चलाई यति साह्रो मल्टिप्लाई गर्नुभयो पास्टरले भने यो घटनाको कारण परमेश्वर अझै नजिकबाट चाहिँ छोरी आज उनको नानीहरू भएको छ आशिषित परिवार छ अनि एउटा मलाई मन पऱ्यो त्यो भाइको हृदय जसले आफ्नो मगेतका हुन्छ होइन मगेतकाहरूलाई त्यो बलात्कारको कारणले छोडेन जस्तै भएको छ छोड्थ्यो होला त्यो घटनाले तर उसले भने मैले उसलाई बिहा गर्छु भनेर करार गरेको छु उनीहरूले त्यसकारण म उहाँलाई बिहा गर्नेछु फेरि कहिलेका हाम्रो जीवनमा हाम्रो वैवाहिक जीवनमा आउने चुनौतीहरू छ कति कुराको हामी रिजनहरू कारणहरू जान्दैनौँ
सबै कुराको स्पष्टीकरण हामी दिन सक्दैनौँ, तर बाइबलले भन्छ आफ्नो जवानी पत्नीसँगको विश्वासलाई अगाडि नजानु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। भोलि म यही ठाउँबाटै फेरि कन्टिन्यू गर्नेछु। आउनुहोस् हामी छोटो प्रार्थना गरेर धन्यवाद पवित्र आत्मा, तपाईँलाई यो साँझ प्रशंसा र महिमा दिन्छ। तपाईँ अनुग्रही पिता प्रभु, हामीहरू परिवारलाई तपाईँको वेदीमा ल्याउँदै यी वचनहरूद्वारा प्रभु हाम्रो परिवारलाई रिन्यू गर्नुहोस्, रेस्टोर गर्नुहोस्, पुनर्स्थापना गर्नुहोस्। एउटा नयाँ हृदय हामीलाई दिनुहोस् र नयाँ हृदय लिएर यो सम्मेलनबाट यो ज्ञानबाट हामी फर्कन सक्छौँ। किनकि परमेश्वर तपाईँ त्यो परिवार बनाउँदै हुनुहुन्छ जुन परिवारसँग तपाईँ अनन्तसम्म आफ्नो समय बिताउन चाहनुहुन्छ। अनि प्रभु त्यो महान तपाईँको आशिषित परिवारभित्र हामीलाई बोलाउनु भयो, हाम्रो आफ्नो कर्मले होइन तर तपाईँको अनुग्रहले। तपाईँलाई धन्यवाद पिता, तपाईँको परिवारभित्र हामीलाई ल्याउनु भएकोमा। त्यो आशिष अब हामीद्वारा प्रभु आउने पुस्ताहरूलाई तपाईँले ल्याउँदै हुनुहुन्छ। एउटा आशिष पुस्ता ल्याउनको निम्ति तपाईँले हामीलाई चुन्नुभयो। एकजना प्रियहरू पहिलो परिवारमा पहिलो पुस्ताका विश्वासी हुनुहुन्छ। प्रभु तपाईँले उहाँलाई विश्वासमा बलियो भइराख्न सहायता गर्नुहोस्। तर उहाँको जीवनबाट अनि प्रभु तपाईँले अचम्मको कामहरू गर्नुहुनेछ, उद्योगको कामहरू गर्नुहुनेछ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो साँझ प्रभु तपाईँलाई महिमा दिन्छौँ। यो सिलसिला लिएर राख्छौँ। अनि भोलि निरन्तर तपाईँको वचनबाट तपाईँको प्रकाशमा हामी ल्याउँदै जान तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ। हामीले छोडिरहेको नेपालको परिवारलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। अब तपाईँको सुरक्षा, तपाईँको आशिष प्रशस्तले राखिदिनुहोस् ताकि हामीले आशिषको कारण हुन सकौँ। तपाईँले भन्नुभयो हामी आशिष पाउनलाई होइन तर संसारलाई आशिष दिनलाई तपाईँले हामीलाई बोलाउनु भयो। त्यसको हामी आशिष पाउनेहरू मात्र हुनलाई होइन तर संसारलाई आशिष दिनेहरू भएर हामी जिउन सकौँ। हे परमेश्वर पिता, आफ्नो प्रियले उहाँले हाम्रो यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी जसले आफ्नो परिवार छोडेर आउनुभएको छ, उहाँको परिवारमाथि तपाईँको सुरक्षा हामी बोल्दछौँ। प्रभु तपाईँको सुरक्षा र आशिष उनीमाथि रहिरहोस्। शैतान त चोर र नाश गरौँ भनेर आउँछ, त्यो त परिवारलाई ध्वस्त बनाएर आउँछ, र तपाईँ त जीवन दिन आउनुभयो। धन्यवाद प्रभु, तपाईँ जोड्नु हुने परमेश्वर हुनुहुन्छ। शैतान त तोड्ने हो, त्यो त भत्काउने हो, नाश गर्ने हो, तर तपाईँ त जीवन दिन आउनुभयो। कति महान तपाईँको अनुग्रह र प्रेम, बुझ्नै नसक्ने तपाईँको प्रेम। धन्यवाद पिता, तपाईँ सबै प्रकारको महिमा दिन्छौँ। अझ हामी टाढोबाट आएका छौँ, थाकेका छौँ, शरीरमा आराम पनि दिनुहोस्। तपाईँको वचन हाम्रो हृदयमा गढेको होस्, जुन वचनले जीवनमा परिवर्तन ल्याउँदछ। तपाईँले आफ्नो वचन परिवर्तनशील संसारको लागि तपाईँको अपरिवर्तनीय वचन दिनुभयो। अनि यो वचनकै रहस्यभित्र हामीलाई डुब्न सहायता गर्नुहोस्। येशू प्रभुको पवित्र नाम।